नमस्कार, यो एफ न्यूज खबर को संकेत हो र तपाई अहिले एफ न्यूज एट टू मा हुनुहुन्छ। म सुभाष नेपाल, प्रारम्भमा मूल खबर। आलम प्रकरणका पीडितलाई जबरजस्ती बयान फेर्न लगाइएको खुलासा। घाइते गौरी शङ्करलाई चार दिन बन्धक बनाएर जबरजस्ती। बङ्गलादेशका राष्ट्रपति हमिद चार दिने भ्रमणका सिलसिलामा काठमाडौँमा समकक्षी भण्डारीद्वारा विमानस्थलमा स्वागत। नेपालमा वार्षिक 1.5 लाख बालबालिका निमोनियाबाट प्रभावित, कर्णाली प्रदेशमा निमोनियाको जोखिम उच्च। मृत्युको कारण निमोनिया हो। नेपाल बङ्गलादेश बैङ्कद्वारा ऋण प्रवाहमा अनियमितता, धितो भन्दा 5 गुणा बढी रकम दिइयो। 100% चाहिँ त्यही मात्रै कुरा हुन्छ भन्ने हुँदैन। र बोलिभियाका पूर्व राष्ट्रपति मोरालेसद्वारा मेक्सिको राजनीतिक शरणको प्रस्ताव स्वीकार, मानवीय कारणले शरण दिएको मेक्सिको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौँ बङ्गलादेशका राष्ट्रपतिको नेपाल भ्रमण सम्बन्धी प्रसङ्गबाट। बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिद चार दिने नेपाल भ्रमणको सिलसिलामा काठमाडौँ आइपुगेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा उनी नेपाल आएका हुन्। हमिदलाई त्रिभुवन विमानस्थलमा राष्ट्रपति भण्डारीले स्वागत गरे। विमानस्थलको अति विशिष्ट कक्षमा नेपाली सेनाको एक टुकडीले उनलाई सम्मान गारथ अर्पण गरेको छ। राष्ट्रपति हमिदले आजै भक्तपुर दरबार लगायतका स्थानको अवलोकन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति हमिदको सम्मानमा बङ्गलादेश दूतावासले आज रात्रिभोज पनि आयोजना गरेको छ। बुधबार अपराह्न 4 बजे उनले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गर्नेछन्। बिहिबार उनी पोखरा जानेछन्। शुक्रबार काठमाडौँ चन्द्रगिरी पुगेर साँझ उनी स्वदेश फर्कने कार्यक्रम तय भएको छ। सन् 2009 नोभेम्बर 12 तारिकका दिन संसारभर विश्व निमोनिया दिवस मनाउने गरिन्छ। 5 वर्ष मुनिका बालबालिकामा हुने निमोनिया रोगबारे जानकारी गराउने उद्देश्यले निमोनिया दिवस मनाउन थालिएको हो। निमोनिया नेपाली बालबालिकालाई हुने विभिन्न समस्याहरूमध्ये एक हो। निमोनिया विभिन्न प्रकारका जीवाणुहरूको संक्रमणबाट फोक्सोमा आउने एक प्रकारको खराबी हो। निमोनियाकै कारण विश्वभर हरेक वर्ष करिब 8 लाख बालबालिकाको मृत्यु हुने गरेको छ। नेपालमा गत वर्ष निमोनियाबाट 300 जनाले ज्यान गुमाउनु परेको स्वास्थ्य मन्त्रालय अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखाको तथ्याङ्कमा उल्लेख छ। हाम्रै तथ्याङ्कलाई हेर्ने हो भने पनि करिब करिब गत सालको तथ्याङ्कले 300 हाराहारी बालबालिकाहरू हाम्रा संस्थाहरूमा निमोनियाको कारणले मृत्यु भयो र टोटल मृत्युको करिब करिब 16% बालबालिका मृत्युको कारण निमोनिया हो भनेर डब्ल्युएचओले भनेको छ। नेपालभर करिब 30 लाख बालबालिका छन्, जसमध्ये 17 लाख बालबालिकामा श्वास प्रश्वास सम्बन्धी रोग लाग्ने गरेको छ। साथै करिब 1.5 लाख बालबालिका निमोनियाबाट प्रभावित हुने गरेको बाल स्वास्थ्य तथा खोप शाखाको तथ्याङ्क छ। साथै नेपालको दुर्गम क्षेत्र अझै बढी निमोनियाको जोखिममा रहेको छ। दुर्गम क्षेत्रमा बालबालिकामा हुने निमोनिया कम गर्न पोषणयुक्त खानेकुरा वितरण, औषधि वितरण लगायतका विभिन्न कार्यक्रम हुने गरेको बाल स्वास्थ्य तथा खोप शाखाको भनाइ छ। पोषणदेखि लिएर अनि खोपद्वारा बालबालिकाको इम्युनिटी बढाउनेदेखि लिएर र रोग लागिहाल्यो भनेदेखि संस्थामा गएर उपचार गर्ने र त्यसलाई पनि निःशुल्क गर्ने नेपाल सरकारले होइन त्यो कार्यक्रम हामीले गरेका छौँ। रुखाखोकी बिग्रेर निमोनिया हुने सम्भावना धेरै हुन्छ।
रोगसँग लड्ने क्षमता कम भएका बालबालिकामा अझ निमोनियाको जोखिम धेरै हुन्छ। नेपाल सरकारले निमोनियाबाट बस्नका लागि खोप पनि सञ्चालनमा ल्याएको छ, तर सबै बालबालिकामा खोपको पहुँच पुग्न नसक्दा वर्षेनी लाखौं बालबालिका निमोनियाबाट प्रभावित हुने गरेका छन्। एबी न्यूज खबरका लागि क्यामेरामा मनोज खड्काको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। रौतहट बम विस्फोटमा घाइते भएका भारत बैरगनियाका शङ्कर भनिने गौरीशङ्कर राम चमारले आफूलाई बन्धक बनाएर जबरजस्ती बयान फेर्न लगाइएको दावी गरेका छन्। एभी न्युज खबरसँग कुरा गर्दै उनले पूर्व मन्त्री एवं कङ्ग्रेस सांसद मोहम्मद अफताब आलमका आफन्तले चार दिनसम्म बन्धक बनाएर बयान फेरेको कागजमा हस्ताक्षर गराएको दावी गरेका हुन्। विशेष खबरको साथमा डबल क्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको यूपीवीसी छाना छाउने पाता शिवम सिमेन्ट शुभ आरम्भ शिवम सँग। रौतहटको राजपुर बम काण्डका एक पीडितले आफ्नो बयान जबरजस्ती फेर्न लगाएको खुलासा गरेका छन्। विस्फोटमा घाइते भएका भनिएका भारतीय नागरिक गौरीशङ्कर रामले सोमबार जिल्ला अदालत समक्ष आफू अन्य कारणले घाइते भएको भनी निवेदन दर्ता गराएका थिए, तर एभेन्युज खबरसँगको कुराकानीमा उनले आफूलाई जबरजस्ती बयान फेर्न लगाएको खुलासा गरेका हुन्। अपने घर मतलब किसका घर? मंत्री जी के घर। आपको वहाँ पे बंद करके रखा गया? जी, वहाँ से बंद करके और 12-1 बजे का ऐसे टाइम था, वहाँ से दो मोटरसाइकिल आया और अदालत के गेट पर उतार दिया मुझे। उतारने के बाद में मैं बोला कि अपहरण किया है मेरा, तो DSP साहब वहीं थे, हमको गाड़ी में बैठा और ले चले गए। आलम विरुद्ध कर्तव्य ज्यान ज्यान मार्ने उद्योग र विस्फोटन भण्डारणको आरोपको मुद्दामा थुन्चेक बहस जारी रहँदा सोमबार उनले बयान फेर्नका लागि निवेदन दिएको कुरा बाहिर आएको थियो, तर एभी न्युजसँगको कुराकानीमा गौरीशङ्करले आफूलाई चार दिनसम्म बन्धक बनाएर बयान फेरेको कागजमा सही गर्न लगाएको बताएका छन्। शिवर हमको चार दिन तक घर में बंद करके रखा, कुछ कागज लेकर गया था, उस पर साइन कराया, मेरा आधार कार्ड ले गया, सीतामढ़ी से पता नहीं कौन कौन कागज बनवा कर लाया, उस पर साइन करवाया और कल मुझे गाड़ी में लेकर आया, पटेल चौक पर छोड़ दिया। पूर्व मंत्री एवं कांग्रेस सांसद मोहम्मद अफताब आलम का आफन्तले आफूलाई बन्धक बनाएको पनि उनले बताएका छन्। जबरजस्ती कागजमा सही गर्न लगाएपछि गौरीशङ्कर रामले आफू बम विस्फोटकै कारण घाइते भएको पनि दोहोर्याएका छन्। यो राजपुर म काम गर्दै थियो इटा भाटामा, राजा इटा भाटामा, त्यहाँ हप्ताको दिन थियो, हप्ताको दिनको पैसाको लिनको लागि त्यही घरमै मिल्छ रे भनेर उहाँ लेकर गया और कुछ दूरी पर खड़ा थे, तभी एक बम फटा, वहाँ से आग आया, हमारा शरीर में लग गया, मैं वहाँ से दौड़ कर कुछ दूरी पर खेत में जाकर पानी में गिर गया। 2064 चैत्र 27 गते बम विस्फोटको घटनामा सांसद आलम संलग्न रहेको भनी प्रहरी समक्ष बयान दिएका भारतीय नागरिक रामले आफू विस्फोटमा नभई भान्सामा काम गर्ने क्रममा घाइते भएको भनी सोमबार अदालत समक्ष निवेदन दिएका थिए। यसअघि विस्फोटमा मृत्यु भएको भनिएका सरु अठाका ओसी अख्तरका श्रीमती आमना खातुनले आफ्नो श्रीमान वैदेशिक रोजगारीकै क्रममा बाहिर रहेको भनी निवेदन दिएकी थिइन्। बयान फेरिँदा घटनाका आरोपी उम्कने अवस्था देखिएको भन्दै पीडितले चिन्ता प्रकट गरेका छन्। नेपाली कङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले प्रधानमन्त्री केपी ओलीको राजीनामा माग गरेको छ। भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएपछि आक्रोशित हुँदै आएको नेपी सङ्घले मङ्गलबार बिहान काठमाडौँको चाबहिलमा प्रधानमन्त्री ओलीको राजीनामा माग गर्दै आफ्नो विरोध प्रदर्शनलाई निरन्तरता दिएको हो। त्यस क्रममा उनीहरूले सरकार कता हरायो, राष्ट्रियता जोगाउन डरायो भन्दै सरकार विरुद्ध चर्का नाराबाजी पनि गरेका थिए। भारतले आफ्नो नक्सामा समावेश गरेको नेपाली भूमि फिर्ता नभएसम्म आन्दोलन जारी रहने नेपी सङ्घले जनाएको छ। सङ्घले
चाहिँ सरकारले यो समस्या समाधान गर्नुपर्छ भन्ने कुरा हो हाम्रो। र यो समस्या समाधान नहुने चाहिँ निरन्तर नेपाल विद्यालय सङ्घले सरकारको गतिविधि हेरेर त्यो अनुसार आन्दोलन अगाडि लाग्छ। नेभी सङ्घले भारत सरकारसँग नेपाली भूमि फिर्ता लिन माग गर्दै काठमाडौँ लगायतका देशका मुख्य मुख्य सहरमा विरोध प्रदर्शन गर्दै आएको छ। नेपालकै प्रसिद्ध धार्मिक स्थल अर्घाखाँचीको सुपा देउराली मन्दिरमा आउने धार्मिक पर्यटकको संख्यामा वृद्धि भएको छ। एक वर्ष पहिलाको तुलनामा यो वर्ष दर्शन गर्न पुग्नेको संख्या दोब्बर भएको छ। विगतका वर्षहरूमा दैनिक 200-1000 जनाले सुपा देउरालीमा दर्शन तथा पूजाआजा गर्ने गरेका थिए। हिउँद लागेसँगै मन्दिरमा दैनिक 2000-8000 जनासम्म पूजाका लागि पुग्न थालेका छन्। मनोरम पहाडी वातावरणका कारण गर्मी छल्नका लागि पनि मानिसहरू सुपा देउराली पुग्ने गरेका छन्। पछिल्लो समय मन्दिरमा नेपालका विभिन्न जिल्लाका साथै भारतको उत्तर प्रदेश र बिहारबाट समेत हिन्दू धर्मावलम्बीहरू पुग्न थालेका छन्। सुपा देउरालीको दर्शन गरेपछि मनले चिताएको पुग्ने धार्मिक विश्वास छ। कुनै अप्ठ्यारो समस्या आएको बेलामा सुपा देउरालीलाई भाकल गरे समस्या टर्ने विश्वास स्थानीयमा समेत छ। भाकल पूरा भएपछि मन्दिरमा बलि समेत चढाउने गरिन्छ। सन्धि खर्क नगरपालिका साथ खाँचीकोटमा रहेको सुपा देउराली मन्दिर पनि धेरै भेटी सङ्कलन हुने मन्दिरमा मानिन्छ। यहाँ सङ्कलन भएको भेटी अर्घाखाँचीकै 3 विद्यालयका शिक्षकको तलबमा खर्च हुने गरेको छ। र सबै चाहिँ काम चाहिँ विकास निर्माणमै पुगेको पैसा र कोही अशक्त व्यक्तिहरूलाई पनि केही सहयोग गरिदिएको भेटीबाट आदर्श मावि खाँचीकोटमा 6 र शान्ति निमावि सीतापुरमा 4 शिक्षक राखिएको छ। सन्धि खर्कमा रहेको पानिनी वेद विद्याश्रमका लागि वार्षिक 1,20,000 उपलब्ध गराइँदै आएको छ। हुलाकी राजमार्ग अन्तर्गत झापा मोरङ खण्डमा पर्ने रङ्गेलीको चेका पुलदेखि मधुबनी चोकसम्मको 6 लेनको सडक विस्तार अघि बढ्ने भएको छ। 4.9 किलोमिटर लामो सडक खण्डमा पर्ने घरहरू स्थानीयले स्वतस्फूर्त रूपमा भत्काउन थालेपछि विस्तार सहज भएको हो। संरचना भत्काउनका लागि मङ्सिर 1 समयसीमा तोकिएपछि सडक मापदण्डमा पर्ने स्थानीयले आफै घर भत्काउन लागेका हुन्। घर भत्किएपछि सडक चौडा हुने भएपछि स्थानीय हर्षित भएका छन्। सरकारको पहलमा अहिले हुलाकी राजमार्ग 100 फुटको बाटो जो बन्दैछ त्यो भनेको रङ्गेलीको साँच्चै नै भन्दाखेरि रङ्गेलीको विकासको लागि काँस लिने भन्ने कुरा आउँछ। सडक विस्तारका क्रममा सो खण्डका 87 घरहरू भत्काउनु पर्ने अवस्थामा रहेका छन्। तीमध्ये 80 घर भत्काउन थालिएको हो। हुलाकी राजमार्ग निर्देशनालयले सडक विस्तारका लागि गत कार्तिक 2 ठेकेदार समेत चयन गरिसकेको छ। लामो समयदेखि रोकिएको किमा थाका रानी व्यापारिक मार्ग अन्तर्गत इटहरीको मुख्य चोकको 6 लेनको बनाउने काम सुरु भएको छ। मुख्य बजार क्षेत्रमा रहेका धेरै भवनहरू भत्कने भन्दै रोकिएको विस्तार कार्य सोमबारबाट सुरु भएको हो। विवादका कारण काम हुन नसकिरहेको इटहरी मुख्य चोक क्षेत्रको सडक विस्तार सुरु भएको छ। सडकको दुवैतर्फ 65 मिटर सडक क्षेत्रले उपयोग गर्ने गरी सहमति भएपछि काम सुरु गरिएको हो। मुख्य बजार क्षेत्रमा रहेका धेरै भवनहरू भत्कने भन्दै लामो समयदेखि विवाद हुँदै आएको कारण निर्माण रोकिएको थियो। आगामी असार मसान्तभित्रै पूरा गर्ने गरी विस्तार सुरु गरिएको सडक आयोजनाले जानकारी दिएको छ। तीव्र गतिमा चाँडोभन्दा चाँडो व्यवसाय गर्न असर नपर्ने गरी धुलो धुवा रहित तरिकाले एकदम रात दिन गरेर 24 घन्टा काम गर्ने कुरामा सडक विभागलाई सहयोग गर्ने हाम्रो यो निर्माण कम्पनीलाई पनि सहयोग गर्ने र त्यही हिसाबले द्रुत गतिमा काम गरेर यिनीहरू बजारलाई सुन्दर नगरी हरित नगरी हाम्रो जुन एउटा इत्यादिको के अरे
सधैँ हामीले बोल्ने गरेको छ। सडक विस्तारका क्रममा इटहरी बजार क्षेत्रका 8 वटा घरको 20 देखि 25 सेन्टिमिटर भत्कने आयोजनाले जनाएको छ। सडक विस्तार समयमै सक्नका लागि इटहरीका उद्योगी व्यवसायीले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। आजबाट अब साइड क्लियरेन्सको कुरो चाहिँ हाम्रो 20.05 मिटरमा हाम्रो चाहिँ सेन्टरबाट क्लियर हुन लागिरहेछ। यो पहिलो चरणको कार्य हो, त्यसपछि अगाडिको कार्यहरू पनि हुन्छ। सडक क्षेत्र विस्तार गर्ने क्रममा विद्युतका खम्बा तथा खानेपानीको पाइप पनि व्यवस्थित गर्नुपर्ने अवस्था छ। खानेपानीका धेरै पाइप सडकको 65 मिटर क्षेत्रमै रहेका छन्। ठुला खानेपानीका पाइपको व्यवस्थापनमा भने समय लाग्ने देखिएको छ। रानी विराटनगर इटहरी धरान सडक आयोजनाका अनुसार रानी विराटनगर इटहरी धरान सडकको 39 किलोमिटर क्षेत्रमध्ये 34 किलोमिटर क्षेत्रमा अहिले धमाधम विस्तारको काम भइरहेको छ। एभिन्युज खबरका लागि सुनसरीबाट कृष्ण भट्टराईको रिपोर्ट। दर्शकवृन्द, रौतहटको ईशनाथ नगरपालिका स्थित मठिया प्रहरी चौकीमा बम प्रहार भएको खबर भर्खरै मात्र प्राप्त भएको छ र बम प्रहार गर्ने एकजना भारतीय पक्राउ परेका छन्। त्यसै गरी एकजना प्रहरी जवान घाइते भएको भन्ने खबर प्राप्त भएको छ र यसै विषयमा थप जानकारी दिनका लागि रौतहटबाट यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गौतम श्रेष्ठ। गौतम, हामीलाई जानकारी गराउनुहोस्, रौतहटको नगरपालिका स्थित मठिया प्रहरी चौकीमा बम प्रहार भएको भन्ने खबर प्राप्त भएको छ, के छ पछिल्लो अवस्था? सुभाष, रौतहटको ईशनाथ नगरपालिका यो वडा नम्बर 4 रहेको मठिया प्रहरी चौकीमा बम प्रहार भएको छ र यो भर्खरै केही क्षण अगाडिको घटना हो। भारतीय नम्बरको मोटरसाइकलमा आएका 2 व्यक्तिले प्रहरी चौकीमा बम प्रहार गरेका हुन् र यो बम प्रहारबाट 1 प्रहरी घाइते भएको भन्ने खबर हामीलाई प्राप्त भइरहेको छ। मठियामा रहेको यो प्रहरी चौकीमा यतिखेर रौतहट सदरमुकाम गौरबाट जिल्ला प्रहरी कार्यालयबाट थप मद्दत त्यहाँ पठाइएको छ र 1 भारतीय व्यक्ति पक्राउ परेका छन् जसले बम प्रहार गरेका हुन् भनेर प्रहरीले जानकारी गराइरहेको छ। उनको भारतीय नम्बरको सवारी साधन र 1 भारतीय व्यक्तिलाई पक्राउ गरेको भनेर जानकारी गराइरहेको छ। घटनाका विषयमा थप कुरा प्रहरीले खुलाएको छैन, घटनाबाट क्षति के कस्तो भएको भन्ने बारे पनि खुलाएको छैन, यद्यपि 1 प्रहरी घाइते भएको भन्ने खबर हामीलाई आइरहेको छ। गौतम, जुन यहाँले जानकारी गराउनु भयो बम प्रहार गर्न प्रहरी चौकीमा भारतबाट 2 मोटरसाइकलमा आएको र 1 त्यसमध्ये पक्राउ परेको भनिरहँदाखेरि के उद्देश्यले बम प्रहार गरिएको थियो, कुन घटनासँग जोडेर हेर्न सकिन्छ? यति बेला थुन्छेक बहस पनि चलिरहेको छ कङ्ग्रेस नेता सांसद आलमको भने, त्यो घटनासँग यसलाई जोडेर हेर्न सकिन्छ सकिन के छ? सुभाष, यसभन्दा अगाडि पनि केही दिन अगाडि रौतहटको ईशनाथमा 1 व्यक्तिलाई गोली हानेर मारिएको थियो जसमा भारतीय नम्बरको मोटरसाइकल प्रयोग भएको थियो र भारतीय नम्बरको मोटरसाइकलको बिचमा राखेर उनलाई ल्याइएको थियो र त्यसपछि गोली हानी हत्या गरिएको थियो र आज यो फेरि त्यो घटना बितेको 15 नबित्दै मठियाको प्रहरी चौकीमा है बम आक्रमण भएको छ र अब यो यस यो घटना कोसँग गएर जोडिन्छ भन्ने कुरा प्रहरीले अहिले अनुसन्धानमा बताउला। तर भारतीय नम्बरका गाडीहरू जुन निर्वाध रूपमा सिमाना क्षेत्रमा चलिरहेका छन् त्यसले रौतहटको सुरक्षा चुनौती पक्कै थपेको छ र यो भारतीय नम्बरका गाडीहरूमा आउने व्यक्तिहरूको न कुनै त्यहाँ उनीहरूको रेकर्ड इन्ट्री गरिन्छ, को आएको गए पनि भन्ने जानकारी हुँदैन र प्रहरी चौकीमै बम आक्रमण गर्नु भनेको प्रहरीले यसलाई निकै संवेदनशील रूपमा लिएको छ र जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डिएसपी नवीन कार्कीले पनि हामीलाई जानकारी गराउनु भएको छ। घटनास्थलतर्फ थप प्रहरी त्यहाँ पठाइएको छ र घटनाका बारेमा के कारणले कुन कारणले बम प्रहार भएको भन्ने कुरा बुझ्ने प्रयास हुँदैछ र घटनामा संलग्न व्यक्ति पक्राउ परिसकेको हुनाले घटनाको बारेमा स्पष्ट केही बेरपछि स्पष्ट हुने के कारणले कुन कारणले त्यो बम प्रहार गरिएको भन्ने कुरा केही क्षणपछि खुल्ने भनेर उहाँले हामीलाई जानकारी दिइरहनु भएको छ। गौतम, बम प्रहारबाट भौतिक संरचनाहरूमा के कतिको क्षति पुगेको छ, केही जानकारी प्राप्त गर्नुभएको छ? यो मठियामा सुभाष यतिखेर फोन पनि सम्पर्क भइरहेको छैन, त्यहाँका स्थानीय प्रहरीहरूलाई पनि हामीले सम्पर्क गर्न खोजिरहेका छौँ तर सम्पर्क हुन सकिरहेको छैन।
बमको प्रकृति कस्तो थियो, कुन बम प्रहार भएको भन्ने कुरा अझै पनि खुलेको छैन। एकजना व्यक्ति घाइते भएका भनेर हामीलाई केही प्रहरी स्रोतले जानकारी गराइरहेका छन्। गौतम, जुन एकजना प्रहरी जवान घाइते भनिएको थियो, उनको स्वास्थ्य अवस्था कस्तो छ? उपचारका लागि अन्यत्र स्थानमा लगियो कि लगिएन? के छ अवस्था? सामान्य भनेर बताइएको छ सुभाष, सामान्य घाइते भएका भनेर भनिरहेका छन् प्रहरीहरूले। र उपचारको लागि सम्भवतः गौर ल्याउने तयारी हुँदैछ उनलाई। गौर ल्याइसकेपछि पनि हामीले त्यस हामीले त्यो उहाँ त्यो घाइतेलाई हामी भेट्न सक्छौँ होला। र भौतिक संरचनाहरूको जुन कुरा गर्नुभयो, त्यसको बारेमा प्रहरीले केही खुलाएको छैन। बमको प्रकृति कस्तो थियो र त्यसको प्रभाव कस्तो परेको छ भन्ने कुरा पनि प्रहरीले खुलाएको छैन। यद्यपि मान्छे पक्राउ परिसकेको हुनाले घटनाको बारेमा केही क्षणमै जिल्ला प्रहरी कार्यालयले आधिकारिक रूपमा पत्रकारहरूसँग कुराकानी गर्ने भनेर जनाइरहेको छ। हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो रौतहट संवाददाता गौतम श्रेष्ठ। भर्खरै मात्र रौतहटको ईशनाथ नगरपालिका स्थित मठिया प्रहरी चौकीमा बम प्रहार भारतीयबाट आएका दुईजनाले बम प्रहार गरेर भाग्ने क्रममा एकजनालाई पक्राउ गरेको छ भने बम प्रहारबाट एकजना नेपाली प्रहरी जवान घाइते भएको र घाइतेको अवस्था यति बेला सामान्य रहेको र बम प्रहारबाट अन्य क्षति भए नभएको भने अझैसम्म यकिन हुन नसकेको र भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता रौतहटबाट गौतम श्रेष्ठ। तान्त्रिक विद्यापूर्ण हुने विश्वास गर्दै सिराहा र धनुषा सीमामा अवस्थित कमला नदी किनारमा भूत मेला लागेको छ। कमला नदी किनारमा प्रत्येक वर्ष कार्तिक पूर्णिमाको दिन भूत मेला लाग्ने गर्दछ। तान्त्रिक विद्या पाको हुने जनविश्वासका साथ यस वर्ष भूत मेलामा ठुलो संख्यामा नयाँ धामीहरूले उपस्थिति जनाएका छन्। पहेँलो धोती र साडीमा सजिएका सिकारु धामी झाँक्री पूर्णिमाको दिन सूर्योदयसँगै कमला नदीमा सिद्ध स्नान गर्ने गर्छन्। सिकारु धामी झाँक्रीले उक्त दिन पवित्र नदीमा स्नान गर्दा सिकेको जादु टुना वा तन्त्र मन्त्र स्थायी हुने मान्यता छ। भूतप्रेतले हैरान पारेको तथा भविष्यमा भूतप्रेत आफ्नो घर परिवारमा नआउने विश्वासका साथ देउता भक्ता खेल्दै भक्तालुहरूले कमला नदी किनारमा पुगी बिहान सूर्य उदाउनु अघि स्नान गर्ने चलन छ। पूर्णिमाको दिन कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या पाएको हुने, योग सिद्ध हुने, भूतप्रेत कहिले नआउने विश्वास रहेको छ। तान्त्रिक विद्या प्राप्तिको लागि मुख्यतः ग्रामीण समुदायका मानिसहरू मेलामा आउने गरे तापनि मेला हेर्न अन्य समुदायका सर्वसाधारणको बाक्लो उपस्थिति हुने गर्दछ। रौतहट सिराहा तथा सप्तरीका हजारौं सिकारु धामी झाँक्री मेलामा सहभागी हुन्छन्। मेलामा सहभागी हुन भारतबाट समेत मानिसहरू पुग्ने गर्दछन्। एभिन्युज खबरका लागि सिराहाबाट शुभनारायण कामतीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। समितिले कूटनीतिक पहलबाट समस्या समाधान नभए सीमा समस्याको विषयलाई अन्तर्राष्ट्रियकरण गर्न सरकारलाई सुझाव दिएको छ। सोमबार सिंहदरबारमा बसेको समिति बैठकले नेपालको शैक्षिक सामग्रीहरूमा प्रयोगमा रहेको नेपालको नक्सामा सुधार गरी पाठ्यक्रम निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। सो पाठ्यक्रममा समावेश गर्ने नेपालको नक्सामा लिम्पियाधुरासम्मको भूभाग समावेश गर्न समितिले भनेको छ। सरकारको प्रष्ट र प्रष्ट एवं दृढ अडान रहेकोमा त्यसको सराहना गर्दै सरकार र त्यसका सम्पूर्ण राजनीतिक दल एवं सामाजिक सङ्घ संगठन, संसार जगत र आम नेपाली जनसमुदायलाई एकताबद्ध भई राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिन राज्य व्यवस्था तथा सुशासन समिति हार्दिक अपिल गर्दछ। समिति बैठकमा बोल्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपाल र भारतको सीमाको समस्या अन्तर्राष्ट्रियकरण गर्ने बेला नभएको बताएका थिए।
सीमा समस्या आपसी छलफल र संवाद गरेर टुंग्याउनु पर्ने उनको भनाई थियो। प्रोभोक गरेर पनि हुँदैन, यो विषय हुन्छ नि उत्तेजना फैलाएर समस्याको समाधान हुने पनि होइन। आफ्ना आवाजहरू चाहिँ आफ्नो राष्ट्रिय हितको पक्षमा उठाउँदै लैजाने तथ्य तथ्याङ्क दस्तावेज ऐतिहासिक प्रमाणहरू सङ्कलन गरेर केन्द्रित गरेर भारत सरकारसँग गम्भीर वार्तालापद्वारा नै समाधान गर्नुपर्छ। साथै समितिले कालापानी लगायत अन्य सीमा क्षेत्रमा नेपालका तर्फबाट सीमा सुरक्षा बलको स्थायी ब्यारेक खडा गरी सीमाको स्थायी सुरक्षाको व्यवस्था गर्न नेपाल सरकारलाई आग्रह गरेको छ। समिति बैठकमा बोल्दै गृहमन्त्री रामबहादुर थापाले सरकारले सीमा सुरक्षालाई अझै चुस्त बनाउने बताए। आगामी दिनमा यो समस्याको हल गर्ने क्रममा चाहिँ सीमा सुरक्षा सम्बन्धी कामलाई पनि हामी अगाडि बढाउँदैछौँ र अहिले भर्खरै अहिले हामीले बनाएको योजनामा यो सीमा यो आउटपोस्टहरूलाई अहिले हामीले विस्तार गर्दैछौँ र यो दार्चुलामा पनि हामीले विस्तार गर्ने भन्ने योजना छ। भारतले गत नोभेम्बर 1 जारी गरेको नयाँ राजनीतिक नक्सालाई लिएर नेपालभर विरोध प्रदर्शन भइरहेको छ। भारतले उसको नक्सामा नेपालको कालापानी र लिपुलेख राखेको भन्दै नेपालभर विरोध प्रदर्शन भइरहेका बेलामा राज्य व्यवस्था समितिमा आज पहिलो पटक छलफल भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा किनबेच प्रकरणका आरोपीहरूको बयान लिने र अनुसन्धान गर्ने काम अन्तिम चरणमा पुर्याएको छ। सो प्रकरणमा संलग्न 152 जनाको नाममा हाजिर हुन चार पटकसम्म सार्वजनिक सूचना जारी गर्दा समेत केही व्यक्ति अझै बयान दिन नआएको अख्तियारले गुनासो गरेको छ। बालुवाटार स्थित ललिता निवासको 279 रोपनी सरकारी जग्गा किनबेचमा मुचिएकाहरूको अख्तियारले धमाधम बयान लिएर अनुसन्धान अगाडि बढाएको छ। बयानका लागि आयोगले पहिलो पटक 86 जना, दोस्रो पटक 58 जना, तेस्रो पटक 5 जना र चौथो पटक 3 जनाको नाममा सार्वजनिक सूचना निकालेर 7 दिनभित्र हाजिर हुन आदेश दिएको थियो। 152 जनाको नाममा सार्वजनिक सूचना निकालेकोमा अहिले पनि जग्गा किनबेचमा संलग्न केही व्यक्ति बयान दिन नआएको आयोगको भनाइ छ। प्रचलित कानुन बमोजिम मुआब्जा समेत लिई अधिकरण गरेको साबिक हाँडीगाउँ मौजाको लगत भिड्ने ललिता निवास क्याम्पभित्र पर्ने काठमाडौँ बालुवाटारको सरकारी जग्गा अनधिकृत व्यक्तिहरूलाई जग्गा धैन्ड मोही कायम गरी गैर कानुनी तरिकाले व्यक्ति विशेषलाई फिर्ता दिई भ्रष्टाचार गरेको भन्ने विषयको उजुरी चाहिँ आयोगमा प्राप्त भयो र आयोगले यसलाई चाहिँ अनुसन्धान अगाडि बढाएको छ। दिएको म्यादभित्र उपस्थित नभए कानुन अनुसार कारवाही अगाडि बढाउने चेतावनी आयोगले दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 धारा 19 उपधारा 1(g)मा उपस्थित नहुने व्यक्तिलाई पक्राउ गरी उपस्थित गराउन प्रहरीलाई आदेश दिन सक्ने व्यवस्था छ। अहिले अनुसन्धानको सिलसिलामा गर्नुपर्ने सबै कार्यहरू अहिले भइरहेका छन् र त्यसमध्ये विगतमा 4 आयोगले नियमित प्रक्रियाद्वारा सम्पर्क राख्न खोजेका मान्छेहरू सम्पर्क नभएपछि आयोगले 4 चाहिँ सार्वजनिक सूचना समेत निकालिसकेको छ। यसरी अहिले योबाट के भन्छ भने अहिले चाहिँ यो विषयमा आयोगले अनुसन्धान गरिरहेछ। उक्त सरकारी जग्गा बेचबिखनमा सत्तारूढ दलका समेत प्रभावशाली नेताहरू र अन्य उच्च अधिकारीहरूको नाम पनि मुछिएको छ। तर राजनीतिक व्यक्तिहरूको संलग्नता बारेमा अख्तियारले अहिलेसम्म केही बोलेको छैन। सो सरकारी जग्गा मालपोत कार्यालय दिल्ली बजारका कर्मचारीको मिलेमतोमा व्यक्तिको नाममा कायम गरेको भेटिएको थियो। सरकारले जग्गा धनीलाई मुआब्जा दिई अधिग्रहण गरिसकेको जग्गा पुनः मालपोत कार्यालयले अनाधिकृत व्यक्तिलाई जग्गा धनी र मोही कायम गरी भ्रष्टाचार गरेको पाइएपछि अनुसन्धान थालेको थियो। क्यामेरामा गौरव अधिकारीका साथ किशोर चौधरी, काठमाडौँ। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा नेपाल बीचको पार्टी एकीकरण प्रक्रिया तत्काल टुङ्गिने सम्भावना कम हुँदै गएको छ। दुवै दलको आआफ्नै वैचारिक र साङ्गठनिक विषय नै पार्टी एकताका लागि बाधक बनेको छ।
समाजवादी दल र राजपा बीचको पार्टी एकता तत्काललाई असम्भव भएको छ। लामो समयदेखि एकताको विषयमा दुवै दल औपचारिक र अनौपचारिक छलफलमा जुटिरहेको छ। मधेसी दलहरू कमजोर बन्दै जाँदा आफूहरूले उठाउँदै आएको संविधान संशोधनका मुद्दाहरू ओझेलमा पर्दै गएको दुवै दलको बुझाइ छ, जसले गर्दा पार्टी एकता मधेस र मधेसी जनताको आवश्यकता भएको उनीहरूको साझा धारणा छ। तर एकताको विषय नटुङ्गिनुमा भागभण्डा नै मुख्य कारण भनिए पनि दुवै दलको सिद्धान्त र दलीय अडान बाधक बन्न पुगेको छ। आम जन समुदायहरूले न्याय पाउने त्यो वातावरण पनि सिर्जना नहुनु, यो सबै कारणले गर्दाखेरि समाजवादी पार्टीले कार्यकारिणी राष्ट्रपति हुनुपर्दछ र त्यसको चुनाव डाइरेक्ट जनतासँग हुनुपर्दछ भन्ने समाजवादी पार्टीको माग छ र राज्यपालले पनि यो कुरा बुझ्नुपर्दछ। समाजवादी दल कार्यकारी राष्ट्रपतिको पक्षमा छ भने राजपा संसदीय व्यवस्थाको पक्षमा छ। यो सिद्धान्तको विषयमा राजपा भने लचक देखिएको छ। उसले सिद्धान्तको विषय महाधिवेशनले टुङ्ग्याउने बताउँदै आएको छ। एकतापछि मुलुकमा कङ्ग्रेस र कम्युनिस्टको तेस्रो विकल्पका रूपमा आफूहरूको उदय हुने उनीहरूको दावी छ। यद्यपि समाजवादी पार्टी सरकारमा सहभागी भए पनि प्रभावकारी कदम चाल्न नसकेकोमा राजपा असन्तुष्ट छ। त्यसैले उसले सत्ताबाट बाहिरी र एकताको बाटो प्रशस्त गर्नुको विकल्प नभएको राजपाको भनाइ छ। वातावरण सहज र सुलभ बनाउनको लागि सत्तामा सरकारमा उहाँहरूले बस्नु जेल अलिअलि अप्ठ्यारो भइरहेको चाहिन्छ, त्यस कारणले उहाँहरूको बैठकबाट के टुङ्गो लाग्छ त्यसपछि एक कुराको हामी हो फेरि आपसमा बसेर अनौपचारिक छलफल गरेर हामी अगाडि बढ्छौँ। पार्टी एकताको विषय झन लम्बिँदै गएपछि समाजवादी पार्टीले कार्तिक 30 गते पार्टी केन्द्रीय कमिटिको बैठक समेत डाकेको छ। राजपा सोही बैठकको निर्णयको पर्खाइमा देखिन्छ, अन्यथा पार्टी एकताले तत्काल गति नलिने निश्चित जस्तै बनेको छ। क्यामेरामा नवीन भण्डारीका साथ लालकुमार मुक्तान, काठमाडौँ। हिन्दू धर्मावलम्बीको आस्थाको धरोहर मानिने डोटीको बडी केदार मेला वर्षमा दुई पटक लाग्ने गर्दछ। फागुनमा पर्ने महाशिवरात्रि र कार्तिक वैकुण्ठ चतुर्दशीमा त्यहाँ हजारौँ तीर्थालुको भिड लाग्ने गरेको छ। डोटीको बडी केदारमा महाशिवरात्रि र वैकुण्ठ चतुर्दशीमा भव्य मेला लाग्ने गर्दछ। किम्वदन्ती अनुसार परापूर्वकालमा स्थानीय लाना भन्ने गाउँको एउटा गाई घरमा गाईले दुध नदिने भएकाले गोठालोले चियो गर्दा शिला भएको ठाउँमा दुध दिएको देखेपछि लाना गाउँ वरपरका ब्राह्मणले पूजाआजा गर्ने गरेको किम्वदन्ती अनुसार मेला लाग्ने परम्परा रहेको छ। बडी केदारको दर्शन गर्नाले मनले चिताएको पूरा हुने जनविश्वासका साथ तराईका आदिवासी थारू समुदाय र भारतको उत्तर प्रदेशका सहर लखिमपुर, पलिया, बरेली, शाहजनपुर, खटिमा लगायतका क्षेत्रहरूबाट हजारौँ तीर्थालु यहाँ दर्शन गर्न आउने गर्दछन्। बडी केदारको दर्शन गर्न विगतका वर्षमा भौतिक पूर्वाधार, सडक अभावका कारण दर्शनार्थीहरूको कमी भए पनि यस वर्षदेखि भक्तजनहरूको उल्लेख्य रूपमा सहभागिता बढेको देखिन्छ। मेरो चाहिँ केदार आएको चाहिँ फर्स्ट चोटि, अनि सबैले भन्थे केदार आएपछि आफूले मागेको कुरा चाहिँ सब त पुरा हुन्छ तर दुःख चाहिँ हुन्छ भन्थे है, तर दुःख चाहिँ साह्रै हुँदो रहेछ, हिँड्नुपर्छ पहाड पहाडमा सबै, अनि अब जे होस् आफ्नो मनमा जे सोचेको थियो त्यो चाहिँ मागेर आएको खै पुरा हुन्छ कि हुन्न त्यो पछि थाहा हुन्छ। बडी केदारको दर्शन गर्न पुगेका सांसद प्रेम आले मगरले आगामी दिनमा पनि बडी केदारको विकासका लागि आफू निरन्तर लाग्ने बताए। अरू थप यहाँको पूर्वाधारको लागि जे जे आवश्यकता पर्छ हाम्रो यहाँका समिति यहाँको चाहिने पुजारीजीहरूले जुन माग राख्नुहुन्छ त्यसलाई पुरा गर्ने म प्रतिनिधिको हैसियतले म पुरा गर्नेछु र म मेरो पूर्ण कोसिस रहनेछ। सुदूरपश्चिम प्रदेशकै प्रमुख धार्मिक आस्थाको केन्द्रबिन्दु रहेको बडी केदारको थप विकास गर्न सके यस क्षेत्रको मात्र नभई समग्र देशकै धार्मिक पर्यटकीय स्थलका रूपमा स्थापित हुन सक्छ। क्यामेरा पर्सन लक्ष्मण सहित हरिश विकको रिपोर्ट। वित्तीय क्षेत्रको सबैभन्दा विश्वसनीय संस्था ब्याङ्कलाई मानिन्छ, तर पछिल्लो समय ब्याङ्क कर्मचारीकै संलग्नतामा ब्याङ्किङ क्षेत्रमा अनियमितता मौलाउँदै गएको छ। सामान्यतया ब्याङ्किङ कारोबार पारदर्शिता हुनुपर्छ, तर नेपाल बङ्गलादेश ब्याङ्कले पार्स इन्टरनेसनललाई दिएको ऋण शङ्कास्पद भेटिएको छ।
नेपाल बङ्गलादेश बैंकले पार्थ इन्टरनेसनललाई उपलब्ध गराएको कर्जाले बैंकिङ क्षेत्रमा भइरहेको अनियमिततालाई उदाङ्गो पारेको छ। नेपाल बङ्गलादेश बैंकका सञ्चालक दीपक कार्की र सिईओ ज्ञानेन्द्र ढुङ्गनाको मिलेमहत्वमा पार्थ इन्टरनेसनललाई अनियमित तरिकाले 9,90,00,000 ऋण उपलब्ध गराएको खुलासा भएको छ। नेपाल बङ्गलादेश बैंकले वित्तीय अनियमितता गरेको आशंकामा नेपाल राष्ट्र बैंकले अनुसन्धान अगाडि बढाएको छ। त्यो पैसा नेपालको आर्थिक विकासमा उपयोग हुने गरी खर्च गरेर सहयोग गरे उद्योग व्यवसायको लागि मध्यस्थको रूपमा सहयोग गरेर जाऊ भनेर दिएको, यदि गरेन हामी गर्छौँ भनेर तपाईँहरूले लाइसेन्स लिनुभएको छ, त्यसले गर्दा त्यो गर्नु भएन नेपाल राष्ट्र ब्याङ्कले आफ्नो कदम अगाडि। पार्थ इन्टरनेसनल नामको संस्था रेसु अग्रवालको नाममा दर्ता छ। उनी सामान्य गृहिणी मात्र हुन्। गत वर्षको असार 20 गते दर्ता भएको यो संस्थाले दर्ता भएको 3 दिनपछि अर्थात् 23 गते ऋणका लागि आवेदन दिएको थियो। आवेदन दिएको 9 दिनमा अर्थात् असार 32 गते नेपाल बङ्गलादेश बैङ्कबाट 9,90,00,000 ऋण पाएको थियो। तर उक्त परिणामको ऋणका लागि संस्थाले 1,89,00,000 मात्र सम्पत्ति धितो राखेको खुलेको छ। घटनाबारे जानकारी लिन खोज्दा पटक पटक सम्पर्क गरे पनि नेपाल बङ्गलादेश बैङ्कका सिईओ ज्ञानेन्द्र ढुङ्गाना एभिन्यूज खबरको सम्पर्कमा आउन चाहेनन्। तर सोही बैङ्कको ऋण शाखाले गल्ती भएको स्वीकारेको छ। आफ्नो जिम्मेवारीबाट पन्छिन खोजे पनि होइन, होइन, म पनि एज अ चाहिँ नै क्रेडिट हेर्ने एउटा डिपार्टमेन्टको जिम्मेवार व्यक्ति भएको नाताले जाने अथवा नजाने कहिले काहीँ कस्तो छ भने जानेर मात्रै गरेको गल्ती होइन, नजानेर गरेको गल्तीको पनि गल्ती त गल्ती नै हो, होइन। यदि त्यस्तो कुनै भएको छ भने त्यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ स्वीकार गर्नुपर्छ। कतिपय व्यवसायीले चालु पुँजी, गुडविल र मौजदातमा रहेको सामान धितो राखेर बैङ्कबाट धितोभन्दा धेरै गुणा बढी ऋण लिएका हुन्छन्। तर रेसु अग्रवाल त्यस्ता व्यवसायी होइनन्। उनी सामान्य गृहिणी मात्र भएकाले ऋण प्रवाह शङ्कास्पद देखिएको छ। बैङ्कहरूले सामान्यतया धितो मूल्याङ्कनको 70% मात्रै ऋण दिन्छन्, जसअनुसार रेणु अग्रवालको पार्थ इन्टरनेसनलले 1,50,00,000 मात्रै ऋण पाउनुपर्ने हो। तर उनलाई नेपाल बङ्गलादेश बैङ्कले 9,90,00,000 रुपियाँ उपलब्ध गराएर बैङ्किङ क्षेत्रमाथि नै प्रश्न उठाएको छ। सामान्यतया बैङ्कहरूले असारको तेस्रो हप्ताबाट ऋण प्रवाह गर्दैनन्, तर नेपाल बङ्गलादेश बैङ्कले पार्थ इन्टरनेसनललाई असारको 32 गते पनि लोन प्रवाह गरेको भेटिएको छ। क्यामेरामा गौरव अधिकारीको साथमा सरोज पौडेल, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मौसमको साथमा यति बेला देशका पहाडी क्षेत्रको मौसममा आंशिक बदली भएको छ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:22 भयो भने सूर्यास्त साँझ 5:14 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।